नमस्कार यहाँ सबैजनालाई, म सरेन खिङ्बा तामाङ, हाल इजरायलबाट यहाँ सबैजनालाई म नमस्कार भन्न चाहन्छु। यहाँहरूले विशेष गरेर मेरो हेडिङ त हेरिसक्नु भयो होला। यस विषयमा मलाई एकदमै कौतूहलता लागिरहेको थियो, यो कुरा चाहिँ अब मैले उठाउनुपर्छ भन्ने जस्तो मलाई लागेर मैले आज यहाँ लाइभमा यो कुरा राखेको छु र सक्दो सेयर पनि गरिदिनु होला। एकदमै यो आवश्यक पनि मैले महसुस गरेको छु। अस्तिको दिन छाडी अस्तिको दिन मैले हाम्रो रोशना रामु दामु बहिनीको भिडियो अस्तिको दिन योभन्दा तिन दिन अगाडि हेरेको थिएँ। त्यो भिडियोमा उहाँले के अरे सयको अपिल राखेको रहेछ, अनि उसको अङ्कललाई मैले कल गरेँ। कल गरेर बुझ्दाखेरि उहाँले सबै कुराहरू राखिदिनु भयो मलाई। र रवि भाइले रवि लामिछाने पत्रकार भाइले के अरे फलोअप गरिराखेको छ भनेर मलाई उहाँको अङ्कलले पनि रामु दामु बहिनीको गुनुको अङ्कलले मलाई भन्नुभयो। त्यसपछि ल ठिकै छ, त्यस्तै केही पऱ्यो भने मलाई भन्नुहोला, म पनि सक्दो सहयोग गर्छु भनेर मैले भने। र भोलिपल्ट मैले हिजो र उहाँले त्यो कुरा गर्ने दौरानमै के भन्नुभयो भन्दा त के अरे रोशनाले त बेडबाटै भए पनि उनले आवाज उठाएको छ, उहाँको आवाज सुनेको छ पत्रकारहरूले, त्यसले गर्दा उहाँलाई फलोअप गरिरहेको छ। तर प्रहरी प्रशासनकै भ्यानले गाडीले हानेको अर्को बिरामीहरू दुई चारजना यहाँ छ, एउटाको त मृत्यु पनि भइसक्यो भने एउटाको दुई तिनवटा चाहिँ हामीसँगै एउटै रुममा छ, उनीहरूलाई उनीहरूको आवाज कसले सुनिदिने भन्ने खालको कुराहरू राख्नुभएको थियो है। त्यसै विषयमा चाहिँ मैले आज केन्द्रित भएर एउटा कुरा राख्न चाहेँ। हिजो मैले थाहा पाएँ रोशना बुनुको के अरे डिस्चार्ज भयो भनेर, प्रहरी प्रशासनबाट चाहिँ हेडक्वार्टरबाट 11 लाख दिएर बिल फर्चोट गरेर उनलाई डिस्चार्ज गरियो अरे। तर डिस्चार्ज मात्रै समस्या समाधान होइन त, उसको लाइफ त ड्यामेज भयो नि, प्यारालाइज भएर ऊ बेडमा छ, त्यहाँदेखिको उपरान्त उसले कसले लिने त जिम्मा? प्रहरी प्रशासनको गाडीले हानेको छ, काम एउटा सवारी साधनले हानेको छ, एउटा बर्दी लगाइएको ड्राइभरले प्रहरीको काम गर्दा गर्दै प्रहरीको गाडीले एउटा कार्यक्षेत्रमा हुँदाहुँदै गाडीले हानेको अवस्थामा त्यो अनि त्यसको जिम्मा अनि रोशनाको त्योभन्दा अगाडिको जिम्मा त अब प्रशासनले लिनुपर्ने हुन्छ नि त। अब भनेपछि अब उनलाई सकुशल उतार सकुशल सिङ्गो पहिला जस्तो छ त्यस्तो बनाउन नसके तापनि उनको लाइफको लाइफसम्मको सपोर्ट त अब के अरे प्रहरी प्रशासनले गर्नुपर्ने हुन्छ। यसमा के गर्छ त्यो मलाई थाहा छैन, आउने दिनले नि बताउला। तर मैले अहिले यहाँ विशेष गरेर एउटा कुरा किन राख्न चाहेँ भन्दाखेरि, यो फोटो हेर्नु होला यहाँहरूले, मैले आर्थिक सङ्कलन गरिराखेको छु है सुर्खेतको। यो बहिनीको यो गोरीकला रोकाएको बलात्कारपछि हत्या गरेको छ, सामूहिक बलात्कारपछि हत्या गरेको छ। अहिले त बलात्कार त नर्मली भइसक्यो हाम्रो देशमा, वास्तवमा अघि उसले भनेको जस्तै गरेर त्यो के भन्छ नि संस्कृति नै परम्परा जस्तै थिएको, परम्परालाई थिएको जस्तै भइसकेको छ अहिले हाम्रो नेपालमा पनि बलात्कारको घटनाहरू। माई गड, त्यो पनि अहिले भर्खर एउटा समाचार हेरेँ मैले, पत्रकारले अस्ति भर्खर ललितपुरमा एउटा 6 वर्षको बालिकालाई बलात्कार गरेको घटना सेलाउन नपाए, आज फेरि 7 वर्षको नन्नी मुन्नी त्यो हिँड्न पनि नसक्ने बच्चालाई बलात्कार गरेको घटना आज मैले भर्खर फेरि देखेँ। भनेपछि बलात्कार भनेको एउटा परम्परा भइसक्यो हाम्रो देशमा, हाम्रो नेपालमा, छिमेकीको दुर्गन्ध हाम्रो नेपालमा, भाइरस यति नराम्रोसँग सल्केको छ कि यसको विरुद्ध, बलात्कारको विरुद्ध बोल्न सक्ने नेपालीहरू सबै चुलो चौकामा मात्रै व्यस्त छ। भोलि आफ्नै छोरी चेली पनि टपक्क टिपेर बलात्कार गर्ला भनेर छोरी बच्चा है बहिनी टपक्क टिपेर लगेर आँगनबाट खेल्दा खेल्दै गर्दा गरेको बच्चालाई टिपेर लगेर बलात्कार गर्ने भन्ने त्रास हामी नेपालीहरूमा पनि छैन। एउटालाई पर्यो म चुप, एउटालाई पर्यो मै चुप, यस्तै भइरहेको छ। त्यसले गर्दाखेरि आज बलात्कारको घटनाले चरम चुली चेक्दा नागिँदाखेरि पनि नेपाली आवाजहरू सबै विलीन भएर बसेको छ। कानुनलाई त के छ न, कानुन त त्यसै पनि अन्धा कानुन छ, कानुनको आँखै छ, पक्रिन्छ अनि पक्राउ गर्छ, त्यसपछि फेरि धरोटीमा छुटिदिन्छ, यस्तो छ हाम्रो देशको कानुन। भनेपछि आज मलाई एकदमै आज किन भन्दाखेरि दुःख लागेको छ यो कुरामा। अस्ति अहिले आसिफाको घटनालाई हेर्नुहोस्, भारतमा हरेक धर्मावलम्बीहरू सम्पूर्ण एउटा कट्टर सोच, धर्ममा कट्टर भएका व्यक्तिहरूले मात्रै अपराधीलाई समर्थन गरेको छ। तर धार्मिक सहिष्णुता भएका व्यक्तिहरूले जुनसुकै धर्म जाति समुदाय होस् सबले आसिफालाई सपोर्ट गरेको छ। त्यो 8 वर्षको बच्चालाई बलात्कार गरेर 8-8 जनाले बलात्कार गरेर है
मन्दिरभित्र बलात्कार गरेर फ्याँकेको, जङ्गलमा फ्याँकेको अवस्थामा फेला पर्यो। अहिले सारा हिन्दुस्तानमा कलाकारदेखि पत्रकार लिएर विद्वानहरू सबै सबैले सपोर्ट गरेको छ, तर हाम्रो देशमा बलात्कारको घटनालाई सपोर्ट गर्ने कोही पनि माइकललाल निस्किएन, कुनै माइकललालै निस्किएन। हामी सामाजिक सञ्जालमा प्रवासमा छौँ, सामाजिक सञ्जालमा कराउँछौँ, त्यति हो हाम्रो आवाज, त्यत्तिकै विलीन भइरहेको छ। तर नेपालमा बलात्कारको घटना विरुद्ध बोल्ने कुनै माइकललाल एउटा निस्किएन। आफू सुरक्षित छ भनेर आफू सुरक्षित छ आफ्नो छोराछोरी गाडीमा हिँड्छ मतलब भएन, तर दिनहुँ रोजीरोटी गरेर खाने छोराछोरी गर्ने आमाहरूको छोरीहरू त असुरक्षित छ नि। त्यस विरुद्ध सबै नेपालीहरूले आवाज उठाएर बोल्नुपर्ने होइन? बलात्कारलाई बलात्कारीलाई फाँसी हुनुपर्छ भनेर तपाईँहरू सबैजना हामी नेपालीले साथ दिनुपर्ने होइन? खोइ त हाम्रो आवाजहरू आज किन दिनहुँ एउटा बलात्कारको घटना एउटा नर्मली घटना भएर गइरहेको छ? म यही अचम्मै लागिरहेको छ कि पेन हुन्छ मलाई त, कति ऊ लागेर आउँछ, यति निसासिएर आउँछ, मैले के भने यहाँहरूलाई? अब हेर्नुहोस्, यो घटना, यो बाजे बोजू विचार 70 वर्ष र 60 वर्षको बाजे बोजू छ, यिनलाई मैले लगभग 1,00,000 रुपियाँ सपोर्ट 1,00,000 रुपियाँ उठाएर दिउँला, सबै दाजुभाइले पैसा सङ्कलन गरेर मैले 1,00,000 चाहिँ बनाएर म अवश्य पनि दिन्छु होइन, जो जति मनकारी हुनुहुन्छ उहाँहरूले दिनुभएको आर्थिक सहयोग मैले लगेर 1,00,000 जति बनाएर मैले दिउँला। तर 1,00,000ले जीवन धान्दैन नि त उहाँहरूको त, महँगाई यही छ, बिरामी अवस्था, बुढाबुढी बिरामी, बुढाबुढी मान्छे बिरामी भयो भने त्यहाँदेखिको उपरान्त कसले हेर्ने? यो जिम्मा, यसको जिम्मेवारी राज्यको हो कि होइन? राज्यले यसको जिम्मा लिनुपर्छ कि पर्दैन? प्रहरी प्रशासनले यसको जिम्मा लिनुपर्छ कि पर्दैन? किन भन्दाखेरि यो घटना त सामूहिक घटना, यो घटना भन, यो घटनालाई त बर्दी प्रहरी प्रशासनको एक कर्मचारीले बर्दी लगाएर रेप गरेको छ। यो पीडितको आवाज, यो बुढाबुढी, यो वृद्ध भएको बाबाआमाको आवाज कसले सुन्ने? उहाँहरूको छोरी अहिले बाँचेको भए त मलाई पनि, मैले हेर्नु पर्दैन थियो, समाजले पनि हेर्नु पर्दैन थियो, तर उहाँहरूको ल टेक्ने लौरी नै भाँचिदिइसकेपछि उहाँहरूलाई हेर्ने सहारा दिने अब कसले? यो जिम्मेवारी राज्यको हो कि होइन? यो जिम्मेवारी प्रहरी प्रशासनको हो कि होइन? उहाँहरूको आँसु प्रहरी प्रशासनले सुन्नुपर्छ कि पर्दैन? उहाँहरू नमरुन्जेलसम्म उहाँहरूलाई प्रहरी प्रशासनले साथ दिनुपर्छ कि पर्दैन? अब कसले दिन्छ उहाँहरूलाई सपोर्ट? बिरामी हुँदाखेरि औषधि उपचार कसले गराउँछ? खाने खर्च कसले दिन्छ? लत्ता कपडाको व्यवस्था कसले गर्छ? भनेपछि बोल्नेको त यहाँ त पिठो पनि बिग्ने, नबोल्नेको त केही पनि नबिग्ने, आँसु भेल भएर आँसु आँखामै सुक्नु पर्ने। प्रहरी प्रशासनबाट, कर्मचारीबाट गल्ती अपराध भएको छ, अपराधीलाई सजाय त दिनै पर्छ, तर यो गल्तीको प्रायश्चित प्रहरी प्रशासनले गर्नै पर्छ, र सुर्खेतमा भएको यो गोरीकलाको हत्यारालाई सजाएको साथसाथै प्रहरी प्रशासनले उहाँहरूको बाबा आमालाई जीवनभर उहाँहरूको खाने पिउने उनीहरूको सबै सपोर्ट लिनुपर्छ। बिरामी खर्च, खाने खर्च, बस्ने खर्च, लत्ता कपडा, सबैको भौतिक साधन जति चाहिन्छ, आवश्यक छ, उहाँहरूले त्यो सपोर्ट लिनुपर्छ, प्रहरी प्रशासनले जिम्मा लिनुपर्छ। मैले उठाएको 1,00,000 रुपियाँ, तपाईँले दिएको 10,000ले उहाँहरूको जिन्दगी टर्दैन, जिन्दगी लामो छ। अहिलेको उसमा महँगाईमा 1,00,000 के हो र 2,00,000 के हो र? जाँदा जाँदै हामी छुट्टीमा नेपालमा छुट्टी जाने साथीहरूले भन्छ मेरो यति लाख सकेर आयो, यति उति लाख सकेर आयो भन्छ, भनेपछि उहाँहरूको जीवन 1,00,000ले चल्छ? आज के अरे रामदामो मुनुको 11,00,000 बिल खर्चोट गर्यो, उहाँले न्याय पाएको छैन, आधा मात्रै न्याय पाएको छ, तर आजीवन उहाँको लागि पनि प्रहरी प्रशासनले हेर्नै पर्छ, र उहाँ सँगसँगै प्रहरी प्रशासनको गाडीले व्यक्ति विशेषले अपराध गर्दाखेरि अपराधीलाई सजाय त हुन्छ नै, तर कर्मचारी, सरकारी कर्मचारी भएको नाताले ले गर्दाखेरि प्रहरी प्रशासन जुनसुकै उसबाट अपराध गरेको घटना घटेको होस्, त्यो शाखाले जिम्मा लिनुपर्छ पीडितहरूको। त्यसैले गर्दाखेरि मैले के भन्न चाहेँ भन्दाखेरि, यहाँहरू सम्पूर्ण जति पनि मेरो फेसबुक साथीहरू हुनुहुन्छ, यो अपराध सानो अपराध होइन, सामूहिक बलात्कार गरेर मारिएको छ यो यी वृद्ध आमा बाबाको छोराछोरीलाई।
कति पीडा छ यी वास्तवमा। यो फोटो जतिखेर म जति म हेर्छु नि मलाई यति भर गाह्रो भएर आउँछ, त्यसको म बयानै गर्न सक्दिनँ। त्यसैले गर्दाखेरि मैले उठाएको 1,00,000 केही पनि हुँदैन। यी बाबा आमालाई प्रहरी प्रशासनले हेर्नुपर्छ, उहाँहरू नमरुन्जेलसम्म उहाँहरूले हेर्नुपर्छ। यसको आवाज उठाइदिनुको लागि यहाँहरूको उहाँहरूको पीडालाई आत्मबोध गर्नको लागि यहाँहरूले मेरो भिडियो सक्दो सेयर गरिदिनु होला। प्रहरी प्रशासन अहिले हाम्रो सर्वेन्द्र खनालज्यू सर्वेन्द्र खनालज्यू हुनुहुन्छ, उहाँको कानसम्म उहाँको आँखासम्म यी वृद्धहरूको यी बाबाआमाको, किनकि उहाँकै प्रहरीबाट उहाँको टेक्ने लौरी भाँचिएको छ, जिन्दगीको सहारा टुटेको छ, अहिले आँसुमा पित्नु परेको छ उहाँको जिन्दगी, अब रोएरै जिन्दगी बित्छ। भनेपछि बाँचुन्जेल त खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो, आफ्नो पीडालाई मिचेर भए पनि बाँच्नै पर्छ। आत्महत्या गरेर मर्न सकिँदैन छोरी सँगसँगै। भनेपछि यसको जिम्मेवारी अब प्रहरी प्रशासनले, यहाँहरूको उहाँहरूको जिम्मेवारी अब प्रहरी प्रशासनले लिनुपर्छ। यसको आवाज यहाँहरूले उठाइदिनु हुन म एकदमै विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। प्रहरी प्रशासन जुनसुकै निकायबाट, जस्तो कि हामी 24 घन्टा काम गर्दैछौँ इजरायलमा प्रवासमा, भनेपछि हामी काम गर्ने ठाउँमा सुतेको सुत्यो हार्ट एट्याक भएर मऱ्यो भने हाम्रो इन्सुरेन्स हामीले पाउनुपर्ने जति पनि अधिकार छ इजरायल सरकारले दिएर पठाउँछ, किनभने हामी काम गर्दा गर्दै हाम्रो मृत्यु भएको हो। भनेपछि यो व्यक्ति, यो अपराधी, यो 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 यी गोरीकलाको अपराधीहरूले बर्दीमा लगा बर्दीको आडमा बलात्कार गरेको छ। हरेक बलात्कारीहरूले यो प्रहरी प्रशासन र बर्दीको आडमा गर्ने अपराधहरूलाई विरोध गर्नको लागि यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूलाई न्याय दिलाउनको लागि प्लिज एकचोटि यहाँ आवाज यो मेरो भिडियो सेयर गरिदिनु होला। म चाहन्छु उहाँहरूलाई, उहाँहरू मात्रै होइन प्रहरी प्रशासनबाट जति पनि बलात्कार भएका बलात्कार भएको जति पनि अपराध, यदि प्रहरी प्रशासनबाट कोही बलात्कार हुन्छ, बलात्कारबाट भएका व्यक्तिहरू मरिन्छ, महिलाहरू मरिन्छ, मर्छन्, तिनका आमा बाबाले अथवा परिवारले क्षतिपूर्ति पाउनै पर्छ प्रहरी प्रशासनबाट। त्यसैले गर्दाखेरि यहाँहरूले यो भिडियोलाई, यो सुर्खेतको घटना हो, सुर्खेतको घटना हाम्रो गोरीकला एसी इक्जाम दिन, त्यो पनि इक्जाममा पनि बिचरा बाबा आमाले भोलि गएर त्यो एरियामा कोही पढेको छैन थिएन रे, एउटा उनको छोरी पढेपछि केही बन्ला, केही गर्ला समाजको लागि भनेर कत्रो ठुलो सपना बोकेर ऋण गरी गरी पढाएको छोरीलाई बलात्कार, निर्ममतापूर्वक बलात्कार गरेर मारेर लौरी भाँचिदिएको छ। त्यो लौरीको आवाज अब कसले सुन्छ भनेपछि तपाईँ हामीले सुन्ने हो। यो आवाजलाई गोरीकलाको बाबा आमाको यो लाई न्याय दिलाउनको लागि यहाँहरू सम्पूर्ण नेपाली जनताहरू एक भएर हाम्रो आवाज उठाउने भनेको सामाजिक सञ्जालै हो। यसैबाट हामीले यहाँहरूले सक्दो आवाज उठाइदिनु होला, समर्थन गरिदिनु होला र उनलाई, उनको बाबा आमालाई न्याय दिलाउनको लागि यहाँहरूले सक्दो कोसिस गरिदिनु होला र भाइ यो भिडियोलाई, मेरो लाइभलाई सक्दो सेयर गरिदिनुहोस् ताकि सर्वेन्द्र खनालज्यूको आँखासम्म कानसम्म पुगुन् मेरो आवाजहरू र उहाँले यहाँ पीडितका परिवारलाई क्षतिपूर्ति दिनको लागि उहाँलाई सजिलो होस् भन्न चाहन्छु। र अहिले देशमा भएको जति पनि यो बलात्कारको घटनाहरूले चरम सीमै नागिसकेको छ, सीमै नागिसकेको छ। अझै पनि भन्छु यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि आमा हुनुहुन्छ, दाजुभाइ सबै आमा बनेका नबने सबैले, यो नेपालीहरू सबैजना एक भएर चाहिँ यो बलात्कारको आवाज अब उठाउनै पर्ने हुन्छ। हरेक कोण कोणबाट अब जाग्नुहोस् तपाईँहरू सबै, हामीले सपोर्ट गर्ने, प्रवासबाट सपोर्ट गर्ने हरेक, यो घटनाको लागि, यसको विरोधको लागि हामीले सक्दो सहयोग गर्छौँ यहाँहरूलाई। अब नेपालबाट जाग्नुहोस् यहाँहरू, यो अति भयो, अब कानुन फितलो होइन, अब कानुन चाहिँ संशोधन हुनुपर्छ, विधान नयाँ बन्नै पर्छ। जबसम्म विधान संशोधन हुँदैन तबसम्म यो बलात्कारको घटनाहरू अब नरोकिने भयो। त्यसैले गर्दाखेरि मेरो एउटै आवाज हमेसा रहिरहनेछ, बलात्कारीलाई फाँसी होइन भने त्यसको मूल नसा काटेर पाइप झुन्डाइदिनुपर्छ, मैले बारम्बार भनेको छु। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्ण नेपालीहरूले भोलि यहाँहरूको छोराछोरीहरू
छोरीहरू बच्चाहरू नाबालकको सुन्दा पनि कति दर्दनाक लाग्छ, 7 वर्ष 8 वर्षको बच्चाहरूलाई ग्याङ रेप गरेको छ है। सिङ्गल रेपको त कुरै नगरौँ, आजभोलि त ग्याङको कुरा आउँछ। भगवान् यो कुसम्झिँदा पनि कति आहत भएर आउँछ यो कुराले। त्यसैले गर्दा प्लिज तपाईँहरूले यस विरुद्धमा आवाज उठाउनुहोस्। नेपालबाट जो जसले हुन्छ, जो जसले आवाज उठाउन सक्नुहुन्छ, आवाज उठाउनुहोस्, आन्दोलनमा उत्रिनुहोस्, धरना दिनुहोस्। अब भएन, अब पार्ट यो कानुन चाहिँ संशोधन हुनै पर्छ। राष्ट्रपति, महिला राष्ट्रपति भएको देशमा लज्जास्पद बलात्कारको घटनाहरू यसरी बढ्नु भनेको हामी नेपाली महिलाहरूको शिर झुक्नु हो। हामी महिलाहरू लज्जित हुनु हो। त्यसले गर्दाखेरि राष्ट्रपति त वास्तवमै भन्नुपर्दाखेरि म त गान्धारी नै भन्छु। उहाँको त आँखै रहेनछ, न कान छ, न आँखा छ, न मुख छ। बस मुख र कान आँखा कतिखेर खुल्दो रहेछ भन्दाखेरि उहाँको सम्बन्धित व्यक्ति नाता गोता फरियाको चोलाको नाताहरूलाई समेटेर पद दिलाउनुको लागि, यो पद दिनुको लागि, दबाब दिनुको लागि मात्रै उहाँको मुख खुल्दो रहेछ, आँखा खुल्दो रहेछ, कान ठाडिँदो रहेछ, आँखा तिखिँदो रहेछ। तर बलात्कारको घटनामा दिनानुदिन यसरी मसिना कलिला बालबालिका युवतीहरू स्कुल जान्छन्, क्याम्प, कतिको बाबा आमाहरू विदेशमा छन्, छोराछोरी होस्टेलमा राखेको छ, घर फर्किन्छ फर्किँदैन, कति त्रास छ भनेपछि यस्तो अवस्थामा राष्ट्रपतिको मुख कहिले खुलेन, कहिले खुलेन राष्ट्रपतिको मुख। अब हामी के भनेर गर्व गर्ने हो र ऐतिहासिक सुनौलो अक्षरले के भनेर लेख्ने हामीले? म त लेख्दै लेख्दिनँ, म त लेख्दै लेख्दिनँ। कारण यस्तै भएर हो, संविधानले दिएको त राष्ट्रपतिलाई सम्मान गरेछ, तर मेरो आत्माले कहिले पनि स्वीकार्न सकेका छैन राष्ट्रपति विद्या भण्डारीलाई। किन भन्दाखेरि उहाँले अहिलेसम्म राष्ट्रपतिको गरिमामय पदलाई जनताको लागि निछावर गरेको छैन, जनताको लागि सोच्नु भएको छैन। उहाँ एउटा श्रीफ, एउटा कठपुतली, उहाँ सवारी हुँदाखेरि राजाको भन्दा पनि तिनागरको के अरे बग्गीको सवारी गराउने होइन, यो भनेपछि उहाँको कामै त्यति मात्रै हो, त्योभन्दा अरू केही पनि छैन। त्यसैले गर्दाखेरि मेरो आत्माले संविधानले दिएको छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो आत्माले म लगायत लाखौँ नेपालीहरूको आत्माले मेरो राष्ट्रपति विद्या भण्डारी भनेर चाहिँ स्वीकार्न सकेका छैन। यस्तै कारणले गर्दाखेरि, कारण किन भन्दाखेरि जुन देशमा राष्ट्रपति छ त्यही देश महिला राष्ट्रपति छ, दुई दुई पटक राष्ट्रपति भए त्यही देशको महिलाहरू असुरक्षित हुन्छन्, महिला हिंसामा पर्छन्, बच्चीहरू बलात्कार हुन्छ भने हामी कुन मुखले गर्व गर्ने, किन गर्व गर्ने भनेपछि आज मैले यहाँहरूमा विशेष गरेर यो प्रहरीकै घटनाबाट, प्रहरीहरूबाटै भएको घटना, प्रहरी प्रशासनको कर्मचारीले गरेको अपराध भएकोले गर्दाखेरि उहाँहरूलाई प्रहरी प्रशासनले नै हेर्नुपर्छ। उहाँहरूको आजीवनको लागि, आजीवन के भन्छ नि, पालन पोषण सबै प्रहरी प्रशासनले हेर्नुपर्छ र जिम्मा लिनै पर्छ। अपराधीलाई सजाय त आफ्नो ठाउँमा छ, तर उहाँहरूको पालन पोषण र के अरे आजीवन पालन पोषण चाहिँ उहाँहरूले के अरे गर्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्ण मेरो लाइभ हेरेर बसिराख्नु भएको जति पनि मलाई हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो गोरी कलाको लागि आवाज उठाइदिनुहोस्। यो अपराध अब हुनु हुँदैन, अपराधलाई एकदमै बढावा दिइरहेको छ नेपालको कानुनले। भारतमा फाँसीको सजाय छ र पनि त मान्छे डराइरहेको छैन, अचम्मै लागिरहेको छ भनेपछि हाम्रो देशमा झन् फाँसीकै छैन सजाय भनेपछि त कति फितलो छ कानुन। लगेर थुनिदिन्छ, भोलिपल्ट के अरे धरोटीमा छुटिदिन्छ। यस्तो प्रवृत्तिले गर्दाखेरि बलात्कारको घटनाहरूले सीमा नागेर गएको छ। कसैको छोरीहरू सुरक्षित छैन अहिले अवस्थामा। त्यसले गर्दा यहाँहरू छोरी चेलीबेटीहरू प्लिज अलिकति कानुनहरू आफूले पनि केयर गर्नु र सकभर मैले चाहिँ के भन्न चाहेँ आज लाइभ मार्फत भन्दाखेरि आफ्नो सानो नानीहरूलाई तपाईँहरूले स्कुल पठाउँदाखेरि एकदमै केयर गर्नुहोस्, आयो आएन हेर्नुहोस्, बुझ्नुहोस्, आफै जानुहोस् ल्याउनुहोस्, र 10 वर्षदेखि माथिको बच्चाहरूलाई सबैको बाबा आमाले चाहिँ स्कुलमा नभए भने पनि क्लबहरू हुन्छ, खेलकुद खेलाउनुहोस् है,
त्यो खेलकुदमा अब तेक्वान्डोहरूमा कराटेहरूमा ट्रिकहरू हुन्छ, कसरी आफूले सुरक्षित राख्ने भनेर त्यो ट्रिकहरू सिक्नुहोस् सिकाउनुहोस् भन्न चाहन्छु। अब मैले त अब के भन्ने यस्तै छ। त्यसैले गर्दाखेरि यो सुर्खेतको घटनाको बारेमा चाहिँ यहाँहरूले सक्दो यो लाइभलाई सेयर गरिदिनुहोस्। उहाँहरूलाई पालन पोषण राज्यले गर्नुपर्छ र प्रहरी प्रशासनले गर्नुपर्छ भन्ने मेरो माग रहेको छ। र यो मागलाई यहाँ यो मेरो मात्रै माग लिएर सम्पूर्ण 3 करोड नेपाली जनताहरूको माग हुनेछ र प्रहरी प्रशासनबाट हुने गर्ने यस्ता अपराधीहरूलाई सजाय आफ्नो ठाउँमा छ, सजाय देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरू पीडित परिवारलाई पनि पीडित परिवारलाई चाहिँ प्रहरी प्रशासन र राज्यले हेर्नुपर्छ भन्ने मेरो मान्यता रहेको हुँदा यो 3 करोड नेपाली। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।